एक्लो हिँड्नु वास्तवमा राम्रो हाम्रो लागि. यदि तपाईँले एक्लो हिँड्नु कुरामा तपाईँले स्किल डेभलप गर्नुभयो भने तपाईँले शक्ति पाउनुहुन्छ. जीवनमा अगाडि बढ्नुको लागि धेरैचोटि हामी एक्लै निर्णय लिनुपर्छ र एक्लै हिँड्नुपर्छ. भँगेर झुप्पामा उड्छ तर तल तल उड्छ. चिल एक्लै उड्छ तर कति माथि उड्छ. यदि यो विषयमा अझै नै जान्नु चाहनुहुन्छ भने मेरो अर्को युट्युब च्यानल लिभ लाइफ इन नेपालीमा जानुहोस्. थ्याङ्क यू. जति हाम्रो उमेर बढ्दै जान्छ हामीलाई दुईवटा कुरा अभियसली हुन्छ कि हामीलाई खुसी लाग्छ किनभने त्यो गरेको कुराले फल ल्यायो अनि मैले ठिकै गरेछु भनेर, अर्को साइडमा हामीलाई ठुलो पछुतो हुन्छ किन बर्बाद गरेछु, किन भनेछु, किन समय व्यतीत गरेछु, किन एनर्जी वेस्ट गरेछु भनेर. यो एकजनालाई होइन हरेकलाई हुन्छ किनभने हरेकले आफ्नो जीवनको विश्लेषण गर्छै गर्छ. एकजना व्यक्ति हुनुहुन्थ्यो हामीसँग पढ्ने अनि उहाँको चाहिँ 2 वर्षको मात्र कोर्स थियो नागाल्यान्डमा अनि मेरो चाहिँ 4 वर्षको. 2 वर्षपछि उहाँको अब समय आयो अब जानुको निम्ति. मेरो छेउमा आएर उसले के भन्यो भने मलाई एकदम पछुतो हुँदैछ किनभने मैले 2 वर्ष व्यर्थमा फाल्यो. यहाँ आएर पनि भन्नुभयो अब त्यो गएको समय फर्किँदैन. त्यसरी नै मेरो एउटा उत्कट र हाम्रो तीव्र इच्छा के छ भने तपाईँहरूलाई एउटा सही बाटो र सही कुरा देखाउनको निम्ति, ताकि तपाईँहरू धोकामा नपरेको होस्. आज एकजनाको जीवनमा होइन तर हजारौँ लाखौँ करोडौँको जीवनमा कतिले धोका पाइरहेको छ. अनि यो धोका पाउने कारण चाहिँ 2 हुनसक्छ, कि नजानेर कि गलत ढङ्गले गरेर. अनि हामीले सही बाटो चिन्नुपर्छ, चिने पश्चात पनि सही रीतिले गर्नुपर्छ, नत्र त त्यसले हुँदैन. यसैले यो कुराको लागि चाहिँ ज्ञान प्राप्त गरिराख्नुपर्छ र ज्ञान उहाँको प्रकाशबाट र उहाँको वचनबाट आउँछ. उहाँको वचन भन्दा पनि हामीलाई अलिकति त्यसमा सिरियसनेस लिनुपर्छ किनभने जति पनि झुटा शिक्षाहरू छ, जति पनि भ्रममा पार्ने कुराहरू, यो उहाँको वचनबाटै हुन्छ किनभने बाइबल अहिले सरबरी छ, हरेकको हातमा हुन्छ. त्यही कारणले गर्दाखेरि नयाँ नियममा जस्तो लेखेको छ, राइटली डिभाइडिङ द वर्ड अफ गड धेरै महत्त्वपूर्ण छ. सही ढङ्गले परमेश्वरको सत्य वचनलाई डिभाइड गर्नु पर्यो, नत्र त हामी यहीँबाट पनि गलत बाटोमा जान सक्छौँ. वेल, हामी राज्यको कुरा गरिरहेको छौँ र राज्य जस्तो हामीले सोच्छौँ त्यस्तो होइन. तपाईँ जानुहोस् विकासित देशमा त्यहाँको रोड, त्यहाँको सिस्टम र त्यहाँको एडमिनिस्ट्रेसन देखेर तपाईँ छक्कै पर्नुहुन्छ किनभने जति देश विकसित हुन्छ त्यति नै देश ल्याङफ्याङ हुँदैन. बाटो भयो, काम गर्ने तरिका भयो, त्यस्तो हेलचाक्री लापरवाही तपाईँले देख्नुहुन्न, यति हाई लेभलमा तपाईँले देख्नुहुन्छ. त्यही नजरमा म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वरलाई हामीले सानो ठान्नुहुन्न, उहाँको राज्यलाई मामुली ठान्नुहुन्न. उहाँको राज्य सबै राज्यभन्दा पनि श्रेष्ठ राज्य हो. अनि यो कुरालाई जब तपाईँले पक्रिनुहुन्छ, उहाँको त्यो बाटोलाई जब चिनेर हिँड्नुहुन्छ, तपाईँको लाइफमा धेरै आशिष आउँछ. तपाईँले परमेश्वर खुसी भएको तपाईँको जीवनबाट पनि महसुस गर्नुहुन्छ. 2 सामुएल 6 अध्यायमा एउटा अचम्मको घटना घटेको छ कि राम्रो गर्दा गर्दा पनि एकजना व्यक्ति उजाको मृत्यु भएको छ. कमन अन्डरस्ट्यान्डिङमा बुझ्दाखेरि राम्रो गर्दा किन मान्छे मर्नु पर्यो र राम्रो गर्दा त मान्छे बाँच्नुपर्छ नि, तर यहाँ राम्रो गर्दा पनि मानिसको मृत्यु भएको छ. दाउदले 30,000 जनालाई भेला गर्छ र दाउदले एउटा योजना बनाउँछ परमेश्वरको सन्दुक र उहाँको उपस्थिति अब दाउदको सहरमा यरुसलेममा ल्याउनु पर्यो भनेर. अनि उसको आइडिया हो, उसको प्लान हो, 30,000 मानिसलाई जम्मा गर्नुहुन्छ उहाँले. नयाँ गोरुगाडा, अहिले पो मर्सिडिज बेन्ज छ, BMW छ, ल्याम्बोगिनी छ, महँगो महँगो गाडीहरू छ, तर त्यति बेला त्यो टेक्नोलोजी थिएन. तर त्यति बेला सबैभन्दा बेसिक गोरुगाडा थियो अनि त्यो गोरुगाडा पनि नयाँ भन्छ. अनि दाउदले के गर्छ भने त्यो गोरुगाडामा अब परमेश्वरको सन्दुक जहाँबाट उपस्थिति बक्छ त्यो चाहिँ अब दाउदको सहरमा ल्याउने भनेर ल्याउँदाखेरि माथि हिलबाट तल ल्याउनु खोज्छ,
जसरी यात्रा गर्दाखेरि गाडीले अचानक ब्रेक लाउँदाखेरि हामी झट्का खान्छौँ नि, त्यसरी नै तल आउँदा आउँदा गोरु गाडा अड्किन्छ र झट्का खान्छ। झट्का खाने बित्तिकै त्यो गोरु गाडा चलाउने एकजना व्यक्ति उजाले परमेश्वरको सन्दुक नलडोस् भनेर हातले थामिहाल्छ। जब उहाँको हातले जब सन्दुकलाई छुएर थाम्न खोज्छ, त्यति बेला रियाक्सन यस्तो हुन्छ कि त्यो माहौलै चेन्ज हुन्छ, खुसीको माहौल मातममा परिवर्तन हुन्छ, ज्योतिको माहौल अँध्यारोमा परिवर्तन हुन्छ, एउटा पोजिटिभ भाइब्स नेगेटिभमा चेन्ज हुन्छ। छ पदमा हामी जब तिनीहरूको नाकोनको खलामा आइपुग्यो, तब गोरुहरूले ठेस खाए र उजाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। अनि सात पद हेर्नुहोस्, तर परमप्रभु उजासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। मजाले हेर्नुहोस्, जब त्यो गोरु गाडा ठेस खान्छ, झट्का त हुन्छ नि, जब ठेस लाग्दाखेरि गाडी स्पिड दिँदाखेरि ब्रेक लाग्दाखेरि कस्तो हुन्छ? एक्ज्याक्टली त्यस्तै भयो होला, किनभने माथिदेखि तल ओह्रालो झरिरहेको थियो। त्यति बेला उजाले राम्रै गर्छ, परमेश्वरको सन्दुक चाहिँ नलडोस् भनेर जब हातले थाम्नु खोज्छ नि, सात पदमा हामी पाउँछौँ, दोस्रो स्यामुएल छ सात पदमा, तर परमप्रभु उजासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो भन्छ। त्यो सन्दुक त्यहीँ नै रह्यो, उनीहरूले लगेन पनि दाउदको सहरमा त्यो दिनमा। कति राम्रो प्लान थियो हेर्नुहोस् त, यदि तपाईँको मण्डलीमा 1000 मानिस छ भने त्यो बिग चर्च भन्छ, 2000 बढी छ भने मेगा चर्च भनिन्छ। त्यहाँ त गाउनेहरू नै 30,000 जना, त्यही माथि नयाँ गोरुगाडा, त्यही माथि परमेश्वरको उपस्थितिको लागि तडपिएको दाउद परमेश्वरको उपस्थितिलाई लगिरहेको छ। कहाँ भन्दाखेरि दाउदको सहरमा। तर त्यहाँ के भयो भने राम्रो काम गर्दा गर्दा पनि मृत्यु भएको छ। तपाईँले कहिले प्रश्न उठाउनुहुन्छ किन यस्तो भयो भनेर? मैले तपाईँलाई अगाडि भने कि नजानेर हामीले गल्ती गरिपठाउँछौँ, कि गलत ढङ्गले हामीले गरेर परिणाम हाम्रो जीवनमा हुँदैन। परमेश्वरको राज्यलाई हामीले मामुली र हल्का लिनु हुँदैन, परमेश्वरको राज्य चाहिँ एकदम हामीले गम्भीरतामा लिनुपर्छ, र त्यो कुरामा जब हामी हिँड्छौँ तब त्यसले धेरै फल हाम्रो जीवनमा दिन्छ। हाम्रो परमेश्वर राम्रो हुनुहुन्छ, यस चट्टानको मभन्दा मिठो, अनि उहाँले सोचेको भन्दा मागेको भन्दा ज्यादै हाम्रो जीवनमा काम गर्नु खोज्नुहुन्छ। उहाँको जस्तो योजना त अरू कसैको छैन, उहाँले जहिले पनि हाम्रो लागि मात्र सोच्नुहुन्छ। आदमलाई बनाउँदा पनि उहाँले धेरै फलहरू दिनुभएको थियो, सबै फल खा त्यो मात्र फल नखा भनेर एउटामा रिस्ट्रिक्सन लगाउनु भएको थियो। उहाँले डल्लै संसार बनाएर मानव जातिलाई राज्य गर्नुको लागि दिनुभयो। त्यति मात्र होइन, मान्छेले जब विद्रोह गरेर पाप गर्छ नि, उहाँले एकमात्र पुत्र प्रभु येशूलाई पनि पठाउनु भयो। रोमेको पुस्तकमा तपाईँले पाउनुहुन्छ, उहाँले आफ्नै पुत्र त बाँकी राख्नु भएन भने के अरू थोक राम्रो कुराहरू पनि हामीदेखि उहाँले परा राख्नुहुन्छ र के दिनुहुन्न र उहाँसँगै भन्नुहुन्छ। त्यसको मतलब चाहिँ हाम्रो परमेश्वर राम्रो हुनुहुन्छ, तर त्यसमा एउटा कुरा चाहिँ हामीले याद गर्नु पर्यो, उहाँको पनि प्रोटोकल छ, उहाँको पनि बाटो छ, त्यो बाटोलाई हामीले जानेर त्यो बाटोमा हिँड्नु काम चाहिँ हाम्रो कर्तव्य हो। त्यही कारणले गर्दा उहाँले भन्नुहुन्छ, फराकिलो बाटोबाट नहिँड, साँगुरो बाटोबाट हिँड। किन साँगुरो बाटोबाट हिँड्नु भनेको? किनभने साँगुरो बाटोबाट हिँड्दा चाहिँ हामी कन्सियसली हिँड्छौँ, साँगुरो बाटोबाट हिँड्दाखेरि हामी लापरवाही गर्दैनौँ, साँगुरो बाटोबाट हिँड्दाखेरि हामी एकदम बुद्धि पुऱ्याएर हाम्रो हरेक स्टेपलाई हामी जाँचेर हामी नापेर हामी हिँड्छौँ। त्यो कारणले गर्दा उहाँले भन्नुहुन्छ, साँगुरो बाटोबाट जीवन पुग्छ, तर फराकिलो बाटोबाट मृत्यु र विनाश पुगिन्छ। आज यहाँ हेर्नुहोस्, 30,000 व्यक्तिहरू जम्मा भएको छ परमेश्वरको उपस्थितिलाई फेरि दाउदको सहरमा लानुको निम्ति, तर एउटा सानो लापरवाहीको कारणले गर्दाखेरि नि उजाको मृत्यु हुन्छ त्यही नि। अब यो कुरामा जबसम्म तपाईँले कन्ट्याक्ट बुझ्नुहुन्न, जबसम्म तपाईँले राज्यको राजाको प्रोटोकल परमेश्वरको साइकोलोजी बुझ्नुहुन्न नि, तपाईँलाई गाह्रो हुन्छ। यसमा के छ भने व्यवस्था विवरण 10:8 पाउनुहुन्छ, परमेश्वरको सन्दुक चाहिँ प्रोटोकल अनुसार राज्यको नियम अनुसार नयाँ गोरु गाडामा होइन, परमेश्वरको सन्दुक चाहिँ नि लेबीको कुलको व्यक्तिहरूले काँधमा बोकेर हिँड्ने प्रोटोकल हुन्छ। परमेश्वरको राज्यमा नियम चाहिँ के हुन्छ भने परमेश्वरको सन्दुक जसबाट त्यो इजरायलीहरूका बिचमा बादलको खाबो र आगोको खाबो उत्पन्न भयो, त्यो सन्दुकलाई
सार्दाखेरि या बोक्दाखेरि या क्यारी गर्दाखेरि नयाँ गोरुगाडामा होइन, प्रोटोकल अनुसार चाहिँ लेबीका कुलहरूले अब लेबी पुजारीहरूले काँधमा बोकेर हिँड्नु पर्थ्यो या क्यारी गर्नु पर्थ्यो। अनि यो ठुलो गल्ती दाउदले गर्छ, एज अ रिजल्ट उजाको मृत्यु हुन्छ। धेरैचोटि हामीमा पनि यस्तो धेरै सोचहरू आउँछ, पब्लिक ओपिनियन्सहरू आउँछ, फ्यामिली ओपिनियन्स आउँछ, पर्सनल ओपिनियन आउँछ, सोसियल ओपिनियन आउँछ, र हामी यो सोसियल ओपिनियन, फ्यामिली ओपिनियन, पारिवारिक दबाव, सामाजिक दबाव, या मण्डलीको ओपिनियन, या कमिटीको ओपिनियन, सबैको ओपिनियन जब पस्छ र परमेश्वरको प्रोटोकलमा उनीहरूले च्यालेन्ज गर्नु थाल्छ, र जुन ओपिनियन, जुन चाहिँ सल्लाह हामीलाई मनपर्छ, जुन सल्लाह परिवारलाई मनपर्छ, जुन सल्लाह समाजलाई मनपर्छ, जुन सल्लाह कमिटीलाई मनपर्छ, या जुन सल्लाह मानिसले बनाएको मण्डलीलाई मनपर्छ, त्यो कुरा जब गर्दाखेरि नि त्यसले जहिले पनि नेगेटिभ रिजल्ट लिएर आउँछ, पोजिटिभ रिजल्ट ल्याउँदैन। मलाई कुनै शङ्का छैन हाम्रो परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो, मलाई कुनै शङ्का छैन उहाँ जीवित हुनुहुन्छ, मलाई कुनै शङ्का छैन उहाँले आफ्नो पुत्र येशु पठाउनु भयो, मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो। तर मलाई शङ्का चाहिँ नि मण्डलीप्रति हुन्छ कि यत्रो साल भयो हामी नेपाली मण्डलीहरू किन हामी माथि नगएको, के को कारणले गर्दा, किन हामी आफ्नो खुट्टामा उभिनु नसकेको कारण के हो, किन ख्रिस्टको चरित्र ल्याकिङ भइरहेको छ, किन यो छैन, के छैन, धेरै कुरा शब्दमा सीमित किन छ, अस्तित्वमा किन छैन। यो कारण चाहिँ युजली हो कि धेरैचोटि हामी दाउदले चाहिँ राम्रो ओपिनियनलाई पछ्याउँछौँ, समाजलाई मनपर्ने, हाम्रो अग्रजनलाई मनपर्ने, तर वास्तवमा त्यो प्रोटोकलको विरोधमा हुन्छ। यहाँ दाउदले कति राम्रो कुरा गरिरहेछ, यदि सामाजिक हिसाबमा हेरौँ हो भने, पारिवारिक हिसाबमा हेरौँ हो भने, जनताको आँखाले हेऱ्यो भने पनि यो राम्रै काम हो, परमेश्वरको उपस्थिति दाउदको घरानामा ल्याउने, परमेश्वरको उपस्थिति दाउदको सहरमा ल्याउने, कति राम्रो कुरा हो। तर यसले मृत्यु लिएर आयो। आज परमेश्वरको प्रोटोकलले भन्छ सुन्दुकलाई लेबीहरूले आफ्नो काँधमा बोक्नुपर्छ। तर हामीले धेरैचोटि परमेश्वरको महिमालाई निभाएको हुन्छौँ, किनभने उहाँको प्रोटोकल अनुसार हामीले काँधमा बोक्नु छोडेर हामी परमेश्वरको मण्डलीलाई, परमेश्वरको योजना चाहिँ गोरुगाडामा हालेर लान खोजिरहेको हुन्छौँ। एज अ रिजल्ट नथिङ वर्क्स। कतिले भन्छ मेरो परिवार किन बिग्रेको, राम्रै गर्नु खोज्छु बिग्रिहाल्छ। कतिले भन्छ मेरो व्यापार किन बिग्रेको, राम्रै गर्नु खोज्छु बिग्रिहाल्छ। कतिले भन्छ हाम्रो सेवकाई किन बिग्रेको, कतिले भन्छ हाम्रो सम्बन्ध किन बिग्रेको, कतिले भन्छ यो काम किन बिग्रेको, वास्तवमा नि प्रोटोकल नमिलेको कारणले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि साँगुरो बाटो अप्नाउनु चाहिँ हाम्रो लागि जहिले पनि फाइदा हुन्छ। फराकिलो बाटोमा विभिन्न मान्छेको सोचहरू पस्छ, फराकिलो बाटोमा जो ले पनि आएर सजेसन दिइरहेको हुन्छ, यो गर त्यो गर, हामीमा दबाव हुन्छ उसलाई रुजाउनु कि उसलाई रुजाउनु, कोही बेला परिवारलाई रुजाउनु पर्यो, कोही बेला समाजलाई रुजाउनु पर्यो, नभए कमिटीलाई रुजाउनु पर्यो, नभए ठुलो झगडा हुन्छ, बवाल मच्छ, कोही बेला उसलाई रुजाउनु पर्यो। तर साँगुरो बाटोमा हिँड्दा हामीलाई फाइदा किन हुन्छ थाहा छ, ख्रिस्ट बाहेक या उहाँको राज्य बाहेक अरू कसलाई पनि हामीले रुजाउने चाहना हुँदैन। त्यही कारणले गर्दा साँगुरो बाटोको डिसिजन चाहिँ राइट डिसिजन हुन्छ। यीशु ख्रिस्टले त पहिल्यै भन्नुभएको त्यो चेलाहरूलाई, बाउ आमा दाजुभाइ दिदी बहिनी भन्दा पनि बढी मात्रामा तिमीले मलाई प्रेम गर्नुपर्छ, या बाउ आमा दिदी बहिनी दाजुभाइ जमिन भयो सम्पत्ति त्यागेर मेरो पछि लाग्नुपर्छ। यो भन्नुको मतलब चाहिँ बाउलाई घृणा गर, आमालाई घृणा गर, भाइलाई बहिनीलाई संसारको सम्पत्तिलाई घृणा गर भनेको होइन। किन भन्दा, किनभने त्यो साँगुरो बाटोमा हिँड्दाखेरि नि जमिनको पनि प्रभाव आउनसक्छ, बाउको पनि प्रभाव आउनसक्छ, आमाको पनि प्रभाव आउनसक्छ, दाजुभाइ दिदी बहिनी परिवारको पत्नी पतिको पनि प्रभाव आएर त्यो प्रोटोकललाई भङ्ग गर्नुसक्छ या टेढा बनाइदिनु सक्छ, ट्विस्ट बनाउनु सक्छ। उदाहरणको रूपमा हेर्नुहोस् त, परमेश्वरको स्ट्रेट फरवर्ड ओपिनियन र प्रोटोकल के थियो भने, सबै रुखका फलहरू तिमीहरू खाऊ यो इदनको बगिचामा, तर त्यो चाहिँ नखाऊ भनेको छ नि। त्यो स्ट्रेट थियो त, हेर्नुहोस् त, आदमलाई थाहा थियो, हावालाई थाहा थियो नि, सबै रुखको फलहरू तिमीहरू खान सक्छौ तर एउटा त्यो रुखको फल नखाऊ भनेर आदम र हावालाई दिएको थियो। तर एकजनाले एउटा छस एउटा ओपिनियन ल्याउँछ, त्यो ओपिनियन ल्याउने कोही होइन सैतान हो, त्यो एकजना ओपिनियनको कारणले गर्दाखेरि हेर्नुहोस् त, हावा त्यो ओपिनियनमा टर्न भइहाल्छ, एज अ रिजल्ट उसले त खान्छन् तर
आफ्नो पतिलाई पनि फसाएको छिन्। तर आज खालि सैतानको ओपिनियन छैन कि, आज हामी बाक्लो दुनियाँमा बसेको हुन्छौँ। अहिले हाम्रो ओपिनियनलाई परमेश्वरले राखेको प्रोटोकलमा नि त्यो टक्कर दिनुको लागि विभिन्न सल्लाहहरू तपाईँले पाउनुहुन्छ। कोही बेला परिवारबाट पाउनुहुन्छ, कोही बेला समाजबाट पाउनुहुन्छ, कोही बेला कम्युनिटीबाट पाउनुहुन्छ, कोही बेला मण्डलीबाट पाउनुहुन्छ। परमेश्वरले भनेको कुरा गरौँ, परिवार रिसाउँछ, उहाँले भनेको कुरा गरौँ, पति रिसाउँछ, गरौँ त, पत्नी रिसाउँछ, छोरा रिसाउँछ, बुहारी रिसाउँछ, परिवार रिसाउँछ, समाज रिसाउँछ, मण्डली रिसाउँछ, सम्प्रदायको अग्रजनहरू रिसाउँछ, के गर्ने त, यस्तो चेपारोमा पर्छौँ हामी। त्यही कारणले गर्दा प्रभु येशूले स्ट्रेट फरवर्डली भन्नुभएको छ, मेरो चेला हुनु छ भने दाजुभाइ दिदीबहिनी बाउआमा सबै त्याग्नै पर्छ, इभन आफूलाई पनि त्याग्नै पर्छ, क्रुस उठाउनुपर्छ। किनभने यस्ता व्यक्तिहरू मात्र साँगुरो बाटोमा हिँड्छन् र परमेश्वरको एक्ज्याक्ट राइट प्रोटोकललाई पुरा गर्छन् र आशिष लिएर आउँछ। अब मजाले हेर्दाखेरि जुन चाहिँ हावाले खाने फल पनि राम्रै थियो नि, हेर्दा राम्रै थियो, अनि दाउदको प्लान पनि राम्रै हो। 30,000 व्यक्तिहरूलाई लगेको छ स्तुति प्रशंसा गर्नुको निम्ति, या काममा सहयोग लिनुको निम्ति। नयाँ गोरुगाडा राम्रै हो, परमेश्वरको उपस्थितिलाई म्यानिफेस्ट गर्ने परमेश्वरको सन्दुकलाई दाउदको सहरमा यरुसलेममा लानु बेस्ट आइडिया हो, तर उहाँको प्रोटोकल अनुसार नगर्दाखेरि मृत्यु भएको छ। अब तपाईँ अमेरिकामा हुनुहुन्छ भने अमेरिकन ल तपाईँलाई लागु हुन्छ, तर यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नि, या इन्डियामा भुटानमा हुनुहुन्छ भने अमेरिकाको ल नि तपाईँलाई लागु हुँदैन। धेरैचोटि हामीलाई सोच यस्तो हुन्छ नि, आ इस्यु पाइयो, हामीमा अनुग्रह छ, जे पाए गर्दा हुँदैन न भन्छ। तपाईँले ख्रिस्टलाई पाउनुभन्दा अगाडि तपाईँ अर्कै राज्यमा हुनुहुन्छ, तर ख्रिस्टलाई पाए पश्चात तपाईँ परमेश्वरको राज्यमा आउनु भएको छ। त्यही कारणले त्यो लमा हामी हिँड्नै पर्छ, त्यो नियममा हामी हिँड्नै पर्छ, परमेश्वरको राज्यको नियममा, तब मात्र हामी अगाडि बढ्न सक्छौँ। God bless you.